जे भव्यता त्यो उहाँले आज आज दाङमा पनि भन्नुहुन्न त्यो मार्च 23 गते भन्नुहुने तर 22 गते सम्म यो कुरा गोप्य नै रहनेछ र जनताहरुले घर घरमा बसेर पनि सुन्न सक्ने छ निर्वाचन आयोगको त्यो निर्णयले त्यो हिजो सार्वजनिक भएको छ त्यो निर्णयले नि त्यो पाखण्डी निर्णयले खिचै गएको छ 10,000 मोटरसाइकल र्याली माग 21 गते गरिन्छ नेपाल कम्युनिस्ट पार्टी पार्वती पुलिस समर्थन कमिटी प्रेस पकड वक्तव्य अराजकताको अन्त्य भौगोलिक अखण्डता संविधानको रक्षा गर्दै विकास र समृद्धि मार्फत राजनीति जारीका लागि साहित्यको लागि आदरणीय पत्रकार मित्रहरू स्वागत गरेका छौँ मुलुक सङ्कट र असहज परिस्थितिमा गुजिरहेको छ राष्ट्रिय स्वाधीनता संविधानको रक्षा संविधान विकास नेपाली जनताको उत्तम चाहना हो यसको लागि सम्माननीय प्रधानमन्त्री एवं सर्वोच्च अध्यक्षले जनताको आकाङ्क्षा र चाहनालाई मूर्त रूप दिन सरकार गठन गरेदेखि नै निरन्तर व्यक्त गर्नुभएको जनचाहनालाई झन्डै 3 वर्ष कार्यकालमा पुरा गर्न भगीरथ प्रयत्न गर्नुभयो र पार्टीभित्रका षड्यन्त्रकारीहरूले जनअपेक्षा सम्बोधन गर्नु गराउनु भन्दा सरकार र पार्टी विरोधी गतिविधि गर्दै प्रधानमन्त्रीलाई घेराबन्दी गर्ने र असफल बनाउने षड्यन्त्र गरिरहे राजनीतिक पूर्वाग्रही कपटपूर्ण आरोपको पुलिन्द बनाउन समय खर्ची पार्टी कब्जा गर्ने नीत उद्देश्यका साथ पार्टी र प्रधानमन्त्रीलाई थाहै नदी राष्ट्रपति समक्ष समावेदन गर्ने प्रयत्न गर्नु संसद दललाई छल्दै र संसद सचिवालय अवैध तरिकाबाट कृत्य हस्तान्तरण प्रयोग गरी अविश्वासको प्रस्ताव दर्ता गर्ने प्रयत्न गर्ने जस्ता केही कार्य पार्टीभित्रबाट भएको कारण संसदीय मूल्य मान्यता कायम गर्ने गर्न नयाँ जनादेश जारी उद्देश्यका साथ 5 पौष 2077 का दिन संसद विघटन गरी 2078 साल वैशाख 17 र 27 गते मध्यावधि निर्वाचनको घोषणा भएको छ पत्रकार साथीहरू संविधानमा भएको व्यवस्था अनुसार विघटन भएको प्रदेश सभालाई पुनर्स्थापनाको माग गर्दै प्रचण्ड माधव नेपाल समूहले मुलुकव्यापी अराजक अस्थिरता र हिंसात्मक प्रदर्शन गरी चेतावनी सहित सडक सङ्घर्ष गरिरहेका छन् प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सरकारको विरोध गर्नु र आन्दोलन गर्नु उसको धर्म हो संविधान विरोधी दक्षिणपन्थीहरूले मौकाको फाइदा उठाउँदै मुलुकलाई अस्थिरतातिर लैजान खोजेको वर्तमान अवस्थामा नेकपा चुप लागेर बस्नु हुँदैन र बस्दैन यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाले वर्तमान राष्ट्रिय राजनीतिक परिस्थितिको बारेमा वास्तविकता जनतालाई जानकारी दिनु हाम्रो कर्तव्य दायित्व दुवै भएको छ 23 मार्च 2077 का दिन काठमाडौँको रत्न पार्कमा विशाल जनसभाको आयोजना गरी निर्णय 6 मार्च 2077 बसेको बागमती प्रदेश संगठन कमिटीको 14 पुनर्वैठकले गरेको छ उक्त निर्णयलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने गराउने सम्बन्धमा जानकारी दिन पत्रकार सम्मेलन आयोजना गरेका छौँ अराजकताको अन्त्य भौगोलिक अखण्डता र स्वाधीनता संविधानको रक्षा गर्दै विकास र समृद्धि मार्फत राजनीतिक स्थायित्वको लागि ताजा जनादेश भन्ने नाराका साथ हामी जनसभा गर्दैछौँ यस अभियानलाई सार्थक बनाउन नेपाल कम्युनिस्ट पार्टी नेकपाको ताजा धारणा जनताको बिचमा सार्वजनिक गर्न आदि जनसभा सफलताको लागि कमरेड कृष्णगोपाल श्रेष्ठको संयोजकत्वमा 1,111 सदस्य रहेको जनसभा परिचालन कमिटी गठन गरेको घोषणा गर्दछौँ जनसभा परिचालन कमिटीमा निम्न क्षेत्रबाट प्रतिनिधित्व गराइएको छ बागमती प्रदेश अन्तर्गतका केन्द्रीय कमिटीका सदस्यहरू राष्ट्रिय सभाका मान्य सदस्यहरू प्रदेश सभाका निवर्तमान मान्य सदस्यहरू प्रदेश सभाका सदस्यहरू प्रदेश सङ्गठन कमिटीका सदस्यहरू जिल्ला कमिटीका अध्यक्ष र सचिवहरू प्रदेश जनपरिषद सङ्गठनका इन्चार्ज एवं पदाधिकारीहरू उपत्यका विशेष अन्तर्गतका जिल्ला कमिटी काठमाडौँ ललितपुर भक्तपुर जिल्ला कमिटीका सम्पूर्ण सदस्यहरू सबै जिल्ला कमिटीका इन्चार्ज सहइन्चार्ज अध्यक्ष सचिवहरू युवा सङ्घ अनेरा सभी अनेमा सङ्घ चिट फन्ड किसान महासङ्घ पेसागत महासङ्घ जनशासित महासङ्घ प्रेस सङ्गठन कमिटीका इन्चार्ज सहइन्चार्ज अध्यक्ष सहित पदाधिकारीहरू विभिन्न लोकतान्त्रिक सङ्गठनका प्रतिनिधिहरू आदिवासी जनवादी जनजाति महासङ्घका सदस्यहरू व्यावसायिक सङ्गठनका अध्यक्ष र प्रतिनिधिहरू जिल्ला समन्वय समितिका संयोजक उपसंयोजक र सदस्यहरू पालिकाका निर्वाचित मेयर उपमेयर प्रमुख उपप्रमुख सम्पर्क मञ्चका इन्चार्ज सहइन्चार्ज प्रदेशका पदाधिकारी र जिल्ला पदाधिकारीहरू र पार्टीमा विशेष योगदान पुर्याउनु भएका कमरेडहरू समावेश भएको एउटा अनुरोध गर्न चाहन्छौँ जनसभा
बागमती प्रदेश संगठन कमिटी द्वारा आयोजन हुने भएकोले बागमती प्रदेश अन्तर्गत 13 जिल्ला र उपत्यका विशेष प्रदेशको 4 जिल्ला सबै 17 जिल्लाका नेता तथा कार्यकर्ताको नेतृत्वमा व्यापक जनपरिचालन गरी सभालाई सफल बनाइन्छ। यो जनसभा परिचालन कार्यक्रमको सचिवालय नेपाल कम्युनिस्ट पार्टी बागमती प्रदेश संगठन कमिटीको कार्यालय बालकुमारी ललितपुरमा रहनेछ। बागमती प्रदेश संगठन कमिटीको अध्यक्ष आनन्द पोखरेलको अध्यक्षतामा यसलाई व्यवस्थापन गर्न 25 सदस्यीय सचिवालय गठन गरिएको छ। सचिवालय 23 माघको जनसभा भव्यताका साथ सम्पन्न गर्न आवश्यक सही प्रबन्ध सचिवालय सचिवालयको कार्यालय मार्फत गरिन्छ। पत्रकार साथीहरू, जनसभामा लाखौँ जनताको उपस्थिति ग्राउन्ड लक्ष्य पुरा गर्न निम्न अनुसारको कार्य गर्न माता कमिटीलाई निर्देशन गरिएको छ। बागमती प्रदेश उपत्यका विशेष प्रदेशका 17 जिल्ला कमिटीले माघ 14 भित्र 501 सदस्य रहेको जनसभा परिचालन कमिटी गठन गरी सक्नुपर्नेछ। उक्त कमिटीले आफ्नो आफ्नो जिल्लामा जनपरिचालन गरी सभामा व्यापक जनसभागिता गराउनेछ। माघ 17 गतेभित्र सबै पालिकाहरूमा 301 सदस्य रहेको र वडा स्तरमा 101 सदस्यको जनसभा परिचालन कमिटी गठन गरी उक्त कमिटीलाई योजना बनाई घर घरमा जनसभाको व्यापक प्रचार प्रसार गरी जनतालाई सहभागिता गराइनेछ। सबै जनवर्गीय संगठनले 15 माघभित्र 501 जना सदस्य रहने गरी जनसभा परिचालन कमिटी गठन गरेर आफू सम्बद्ध सदस्यलाई पहिचान गरी व्यापक उपस्थित गराउनेछ। केन्द्रीय सदस्यहरूले सम्बन्धित जिल्ला कमिटीको सहकार्यमा टोकीको क्षेत्रमा कार्य सम्पादन गर्ने कार्ययोजना बनाई जनसभा परिचालन कमिटी गठन गरी जनसभा जनताको सहभागिताले नेतृत्व प्रदान गर्नेछ। राष्ट्रिय सभाका मान्य सदस्यहरू, विघटित प्रदेश सभाका मान्य सदस्यहरू, प्रदेश सभाका सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रमा प्रत्यक्ष उपस्थित भई निर्वाचन क्षेत्र स्तरीय जनपरिचालनको योजना बनाई जनसभामा जनताको व्यापक सहभागिता गराउनेछ। मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षहरू र सदस्यहरू पालिका वडादेखि टोल स्तरसम्म पहिचान भई जनताको नेतृत्व गरी र्याली सहितको जनसभामा सहभागी हुन्छन्। जी फन्डको अध्यक्ष कमरेड विनोद श्रेष्ठको नेतृत्वमा जनसभाको मञ्चको तयारी गर्ने र जनसभाको लागि आवश्यक झन्डा ब्यानर सहितका सामग्री उत्पादन गर्ने, व्यवस्थापन गर्ने, वितरण गर्ने जिम्मा उहाँलाई र उहाँको सम्बद्ध संस्थालाई दिएको छ। माघ 17 सम्पर्क समन्वय कमिटीको नेतृत्वमा सबै प्रदेश सम्पर्क मञ्च, सबै जिल्ला सम्पर्क मञ्चले आफ्नो मञ्च भेला गरी 101 जना सदस्यको जनसभा परिचालन कमिटी बनाई उपत्यकामा बस्ने सम्बन्धित जिल्लाका जनताको व्यापक परिचालन गरेर र्याली तथा सभामा मञ्चहरूले पहिचान खुल्ने ब्यानर सहित सहभागिता हुन जरुरी छ। युवा सङ्घ, अनिरा सङ्घ र खेलकुद महासङ्घले जनसभा सफल बनाउन आवश्यक 2001 सदस्यीय स्वयंसेवक व्यवस्था गरी परिचालन गरेछ। यसको लागि महेश बस्नेत, माधव ढुङ्गेल, रमेश सिलवाल, रमेश पौडेल, ऐन मोरा, मर, ओम कृष्ण प्रसाईलाई विशेष जिम्मेवारी प्रदान गरिएको छ। स्वयंसेवकले जनसेवालाई मर्यादित, व्यवस्थित र अनुशासित बनाउने कार्य गर्छन्। र्याली हुने स्थानदेखि जनसभा स्थलसम्म स्वयंसेवक परिचालन गर्नुपर्छ। स्वयंसेवक परिचालन स्थानहरू कोटेश्वर, कालीमाटी, थापाथरी, त्रिपुरेश्वर, बालाजी चोक, नारायणगोपाल चोक, साबेस चोक, स्वयम्भू, माइतीगर, शैत्य, रत्नपाल, त्रिचरण करे, भ्रिकुटी मण्डप, आगर स्थल र याली व्यवस्थापन गर्ने समितिको जिम्मेवारी हुनेछ। स्वयंसेवक मार्फत खानेपानीको व्यवस्था गरिनेछ। जनसेवा गर्दा जनसेवा क्षेत्र फोहोर थाल्न निषेध गरिन्छ र जनसेवा सम्पन्न भए जनसभा सम्पन्न भएपछि स्वयंसेवक पहिचान गरी सरसफाई हाम्रा स्वयंसेवकहरूले नै गर्नेछन्। स्वास्थ्य स्वयंसेवकहरूले विशेष घुम्ती स्वास्थ्य टोली औषधिको व्यवस्था गर्ने गराउनेछ। जनसांस्कृतिक महासङ्घले 23 गते 11 बजेदेखि मञ्चमा जनसभा प्रारम्भ हुने पूर्व विभिन्न सांस्कृतिक कार्यक्रम गर्नेछ। व्यापक जनसभा हुने खास स्थानहरू माइतीघर, मण्डेला, त्रिपुरेश्वर, जमल, पुतेश्वर, घण्टाघर लगायतका स्थानबाट कलाकारहरूले साङ्गतिक प्रतिशत यानीमा सहभागी हुनेछन्। लोकतान्त्रिक सङ्घ संगठनले आफ्नो पहिचानसहित सांस्कृतिक झाँकीसहित र्यालीमा सहभागी हुनेछन्। चिफन्ड आबद्ध संस्थाले पहिचानसहितको र्यालीमा सहभागी हुनेछन्। सम्बन्धित जिल्लाका केन्द्रीय कमिटीका सदस्यहरू र जिल्ला अध्यक्ष सचिव लगायतले आफ्नो आफ्नो जिल्लाको र्यालीको नेतृत्व गर्नेछन्। र्यालीमा जिल्ला कमिटीको आफ्नो ब्यानरसहित सहभागी हुनेछन्। पार्टीको 21 वटा जनवर्गीय संगठनले आफ्नो पहिचानसहितको र्यालीमा सहभागी हुनेछन्। काठमाडौँ उपत्यकाको 3 वटा जिल्लाका सबै पालिकाले आफ्नो ब्यानरसहित र्यालीमा सहभागी हुनेछन्। सामुदायिक संगठन र उपभोक्ता समितिले जनसभामा सहभागी गराउन सम्बन्धित क्षेत्रको स्थानीय पार्टी कमिटीले परिचालित गर्नेछ। प्रेस संगठन नेपालले जनसभाको प्रचार प्रसार कार्यलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउनेछ र साथै 10,000 मोटरसाइकल र्याली माघ 21 गते गरिन्छ। आदिवासी जनजाति महासङ्घ सबै घटक सङ्घर्षको नेतृत्व प्रदान गर्नेछ। 12 माघ 2077 आनन्द प्रसाद पोखरेल अध्यक्ष। धन्यवाद। अब साथीहरूको लगभग त्यो दिन कति मान्छेको उपस्थिति गराउने योजना छ र यो कुन ठाउँमा विशेष रूपमा जुन त्यो दिन व्यवस्थित तरिकाले नभएर रोड पुरा जाम 4-5 घन्टा यहाँ काठमाडौँ नेपाली जनतालाई त्यो भेट्नु पऱ्यो त्यो पाँच भरै दिन भन्नुहोस् न
त्यो दिन जुन विशाल आमसभा जुन हुन लागेछ त्यो कुन प्रकारले र कस्तो तरिकाले जुन नेपाली जनताले दुख पाउँछ। धन्यवाद प्रश्नको लागि। हामी आमसभालाई लाखौँ जनता हजार लाखौँ जनता उपस्थित गराउने हाम्रो लक्ष्य छ र कार्यक्रमको हाम्रो भेनु रिकुटी मण्डल र रत्नपालको आसपासमै रहनेछ र हामीले अघि नै भने 2001 सदस्य स्वयंसेवक पहिचान गर्नुको तात्पर्य आन्दोलनलाई व्यवस्थित अनुशासित मर्यादित बनाउने जनतालाई दुःख नदिने हेतुको साथ हामीले आयोजना गरिएको हो। यसको लागि हामी ट्राफिकसँग पनि समन्वय गर्नेछौँ र नेपालमा थुप्रै यस्ता ठुला कार्यक्रमहरू पशुपतिनाथ आदि इत्यादि व्यवस्थित ढङ्गले लाखौँ मान्छे उपस्थितिमा व्यवस्थित गर्न सकिने हामीसँग त्यो अनुभव पनि छ। त्यसो भएको कारणले गर्दा जनतालाई दुःख नदिने गरी हामी यो आन्दोलन अगाडि बढाउँछौँ र कसै कसैले प्रश्न गर्नुहुन्छ यो आन्दोलन चाहिँ 9 गतिको आन्दोलनको काउन्टरमा हो कि भन्ने प्रश्न पनि जनसभा चाहिँ 9 गतिको के अरे उसको काउन्टरमा हो कि भन्ने पनि लागेको छ। हामीले माघ 6 गते नै बागमती प्रदेश सङ्गठन कमिटीले यो आन्दोलनको कार्ययोजना सार्वजनिक गरिसकेको छ। त्यसकारण यो कसैको विरुद्धमा जनपरिचालनको कार्यक्रम सञ्चालन गरिसकेको छ। यो कसैको विरुद्धमा कसैलाई देखाउने होइन, अहिले मुलुकको वास्तविकता के हो, कसरी यो परिस्थिति उत्पन्न भयो त्यो कुरा जनतालाई सार्वजनिक मञ्च मार्फत जानकारी दिने उद्देश्यले हाम्रो पार्टीले आयोजना गरेको हो। त्यसकारण हामी फोहोरको बारेमा सोच्दछौँ, खानेपानीको बारेमा सोच्छौँ, आवाजको बारेमा सोच्छौँ, एम्बुलेन्सको बारेमा सोच्दछौँ। त्यो कुनै पनि आगमनलाई बन्द नहुने गरी नियमित हुने गरी हामी चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने कुरामा हामी आयोजकहरू प्रतिबद्ध छौँ। यहाँले त भन्नुभयो यो कसैप्रति छैन भन्नुभयो, तर 9 गते जुन अर्थपत्र आन्दोलन गरेका छ त्यसकै कामको लागि हो कि भनेर चाहिँ सहज अनुमान गर्न सकिन्छ। अर्को कुरा चाहिँ निर्वाचन आयोगले हिजो मात्रै दुवै पक्षलाई चाहिँ आधिकारिकता दिएको छैन, पूर्ववत नेकपाले कायम हो भनेर दिएको छ, त्यो बारेमा चाहिँ यहाँको धारणा के हो? तपाईँको जिज्ञासाको लागि धन्यवाद। सबभन्दा पहिलो कुरा के हो भने हाम्रो यो जनसभा जुन देशका विभिन्न ठाउँमा भइरहेको छ कसै पनि लक्षित होइन। हामी एउटा कुराको लागि राजनीतिक स्थायित्व हुनुपर्छ र अराजकता सिर्जना गर्दाखेरि कुनै पनि कुरा हुन्छन् भने त्यसको विपक्षमा हो। त्यस कारणले हाम्रो जनसभा जनतालाई सचेत बनाउने कुरा अहिलेको वास्तविकता बताउने कुरा चाहिँ राजनीतिक स्थायित्वको पक्षमा अस्थिरता सिर्जना गर्ने प्रयत्नको विरुद्धमा अराजकता सिर्जना गर्न जुन प्रयत्न हुँदैछ त्यसको विपक्षमा हो र हामीले संविधानको रक्षा त्यस हिसाबले संविधानको रक्षा र त्यो संविधानले गरेको व्यवस्था अनुरूप आर्थिक विकास समृद्धिको लागि मार्ग प्रशस्त भइरहोस् बाधा नपुगोस् भन्नको लागि हो। राष्ट्रिय स्वाभिमानको जुन मुद्दा हो हाम्रो सुरुदेखि उठाउँदै आएको कुरा यो स्वाभिमानमा आज पुग्ने कुनै पनि कुरा नहोस् भन्नको लागि हो। त्यस कारणले कसैप्रति विरोध होइन, विरोध हो भने पनि ती गलत कुराको विरुद्धमा हो र पक्षमा मैले अघि उल्लेख गरेँ ती विषयको पक्षमा हाम्रो यो जनसभा जनपरिचालन हो पहिलो कुरा यो। हिजो निर्वाचन आयोगले गरेको निर्णयको जुन तपाईँले भन्नुभयो त्यो निर्णयको सन्दर्भमा वास्तवमा हामी त्यो निर्वाचन आयोगले गरेको कुरालाई सम्मान गर्छौँ, सकारात्मक ढङ्गले लिन्छौँ र त्यसमा के भने हामीले सुरुदेखि नै केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपाको तर्फबाट जहिले पनि पार्टी त्यसमा यसमा हामीले जुन जनसभा गर्दैछौँ त्यसको बारेमा मैले अघि उल्लेख गरेँ र यो हिजो निर्वाचन आयोगले गरेको जुन निर्णयहरू छ त्यो निर्णयलाई हामी सकारात्मक रूपमा लिन्छौँ र केपी ओलीले नेतृत्व गरेको नेकपाको तर्फबाट जे अडान राखिदिएको थियो त्यो अडानलाई बल पुग्ने कुरा हामीले देखेका छौँ। किनभने हामी पार्टी फुटको पक्षमा रहेनौँ, अहिले पनि कसैलाई पनि पार्टीबाट निष्कासन गरिएको कुरो छैन, गरेको छैन, पार्टी एउटाकै पक्षमा हो र हिजोको निर्वाचन आयोगको निर्णयले
नेकपा भनेको फुटेको छैन, कसैले चाहेर पनि फुटाउन सक्दैन। अराजकताका क्रियाकलाप हुन सक्छन्, ती क्रियाकलापले केही नोक्सानी हुनसक्छ, तर चाहेर पनि नेकपालाई फुटाउन सक्दैन भन्ने खालको कुरालाई निर्वाचन आयोगको कुराले पनि त्यो निर्णयले पनि पुष्टि गरेको छ। अर्को भनेको यो यो उहाँहरूले जे कुरा खास गरी पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपालको तर्फबाट जे कुरा भइरहेको थियो वास्तवमा त्यो चिजलाई रिकगनाइज गरिएको छैन। मैले यति भन्दा त्योसित गाँसिएका थुप्रै अर्थ तपाईँहरू बुझ्न सक्नुहुन्छ। उहाँहरूले यस बिचमा जे जे कुरा गर्न खोज्नुभयो, गर्न खोजेका कुनै पनि कुराहरू रिकगनाइज गरेको छैन निर्वाचन आयोगले। जहाँसम्म यस बिचमा भएका गरिएका कतिपय निर्णयका कुराहरू छन्, पोलिटिकल पार्टीको तर्फबाट हामीले गर्नुपर्ने कतिपय पोलिटिकल कुराहरू होलान्, तर निर्वाचन आयोगको निर्णयलाई हामी त्यस हिसाबले सकारात्मक रूपमा लिन्छौँ। त्यही कारणले त त्यो कसैले खयाली पुलाउ भन्छ नि, त्यो कुरा गरेको होला। निर्वाचन आयोगको त्यो निर्णयले जो हिजो सार्वजनिक भएको छ, त्यो निर्णयले नै त्यो पाखण्डी निर्णयलाई घिच्याइरहेको छ। तपाईँहरू एकजनाले एकपटकमै एकजना मैले के सोध्नुलाई होइन, तपाईँले भन्नुभयो त्यो चाहिँ देखेन भनेर, तर तपाईँहरूको पनि 1501 जुन केन्द्रीय कमिटी थियो त्यसको हैसियत चाहिँ अब के हो, तपाईँहरूले के भन्नुहुन्छ त्यसमा? त्यो केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपाको प्रथम अध्यक्षको नाताले उहाँले गरेका कुराहरू ती पोलिटिकल कुराहरू हुन्, ती कानुनी रूपमा जरुरत पर्दा हामी यथोचित ढङ्गले प्रस्तुत हुन्छौँ। जस्तो अहिलेको तपाईँहरूको दुवै समूहको व्यवहारिक हिसाबमा हेर्नु पर्दाखेरि अब एक भएर अगाडि बढ्ने सम्भावना देखिँदैन, तपाईँले नेकपा कुर्दैन भनेर भन्नुभएको छ, अब यो कसरी अगाडि बढ्छ? यसमा दुईटा कुरा, यो कुनै अन्य हिसाबले त्यसलाई लिनु परेन। म अहिले पनि भन्न चाहन्छु सबै सञ्चारकर्मी साथीहरूले यसलाई जस्ताको तस्तै बुझ्नु होला। अहिले पनि यो जुन अराजकता सिर्जना गर्न खोजियो, जनताको भावनामा चोट पुर्याउने कोसिस गरियो, जनतालाई मर्माहत बनाउने कुरा गरियो, यो अत्यन्त खेदजनक छ। तर यो एकतालाई कायम राख्ने हो भने दुईवटा कुरा गर्नुपर्छ। कारण यो कार्तिक 28 गते पार्टी अध्यक्षको रूपमा रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले अर्को अध्यक्ष प्रथम अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीलाई जुन गम्भीर आरोप अभियोग लगाउनु भएको छ, त्यो अभियोग पत्र फिर्ता लिनुपर्छ। र दोस्रो कुरा, घोषित भएको निर्वाचनमा सहभागी हुनको लागि तयार भएर आउनुपर्छ। त्यसो हुँदाखेरि अहिले जुन स्थिति देखा परेको छ यसलाई तत्काल टार्न सकिन्छ। धन्यवाद प्रश्न उत्तरलाई। अब माघ 23 गते एउटा काठमाडौँ केन्द्रित नेपाल कम्युनिस्ट पार्टीको आयोजनामा हामीले एउटा भव्य जनप्रदर्शन सहितको अनुशासित सभ्य भव्य कार्यक्रम गर्न गइरहेका छौँ। यो कार्यक्रमको तयारी र व्यवस्थापन सम्बन्धी आज हाम्रो पहिलो चरणमा एउटा हाम्रो मिटिङ थियो, र त्यो सकेपछि लगत्तै तपाईँ पत्रकार साथीहरू समक्ष हामीले आफ्नो समग्र माघ 23 गतेको कार्यक्रमलाई केन्द्रित हाम्रो कार्यक्रमको चाहिँ विधि प्रक्रियाको बारेमा यहाँले सार्वजनिक गर्ने कार्यक्रमहरू हामीले गऱ्यौँ नै। अब माघ 23 नेपालको इतिहासमा नेकपाले एकचोटि फेरि आफ्नो पार्टीको हैसियत र शक्ति, जनताको न्यानो माया र जनताको शक्तिलाई हामी बाहिर प्रकट गर्नेछौँ। त्यो साथै संयम र मर्यादित हुनेछ, त्यसमा कुनै खालको अमर्यादित उच्छृङ्खल अराजक नाराहरू हुने छैन, असाध्यै राजनीतिक र व्यवस्थित अनुशासित नाराहरू हुनेछ। सकेसम्म हामीले ट्राफिक सुरक्षा निकायसम्म चाहिँ बैठक बस्छौँ, त्यो बैठकले हाम्रो मतलब अगाडि बढ्ने प्रोसेसन रियालिटीका चाहिँ रुटहरू तयार गर्दैछौँ। सकेसम्म केही रुटहरूले बटुवाहरू नागरिकहरूलाई चाहिँ सकेसम्म दुःख नहोस् भनेर पहिल्यै रुट हामीले सार्वजनिक गरिदिन्छौँ, र त्यसरी रुटहरू सार्वजनिक गरिदिइसकेपछि विगतको अनुभवमा कहीँ कतै त्यस्तो समस्या उत्पन्न हुँदैन। सभा भ्रिकुटी मण्डप केन्द्रित नै सभा हुनेछ, र त्यो सभा असाध्यै निर्धारित समयमा
हामी ठिक 12 बजे त्यो कार्यक्रम समाप्त सुरु गरेर 3 बजे हामी समापन गर्ने छौ यो कुरा पनि हाम्रो क्लियर छ र त्यो सभा केन्द्रित कार्यक्रममा हामी जसरी त्यहाँ मर्यादित ढंगले बस्छौ बसि सकेपछि कार्यक्रम समापनपछि हाम्रा 2000 स्वयंसेवकले आफ्नो हातमा जे छ झाडु र चाहिँ भाडो भाडो बोकेर सबै हामी हामीले बसेको कार्यक्रमको थलोबाट सरसफाई गरेर हामी त्यसलाई व्यवस्थित गर्ने नै छौ त्यसैले यो खालको तयारी सँगसँगै त्यो दिनमा सम्माननीय प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका श्रेष्ठ अध्यक्ष आज यति बेला टाङमा पुग्नु भएको छ उहाँले अहिले यति बेला पार्टी एकता भौगोलिक अखण्डता राष्ट्रिय स्वाभिमानको पक्षमा आफ्नो जीवन टाउमा राखेर गर्नु भएको छ यो सामान्य कुरा होइन उहाँ आफैले भन्नुभयो 2077 साल माघ 23 गते वास्तवमा नेपाली जनताहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले रियाली कस्तो हुन्छ सभा कसरी गरिन्छ भन्ने कुरा हामी देखाउनेछौँ भन्नुभएको छ त्यसकारण यो उहाँको उद्घोष उहाँको चाहना र उहाँको भावना उहाँले दिएको निर्देशनको आधारमा उहाँको त्यसलाई हामीले केन्द्रित गर्दै हामीले लाखौँको जनताहरू सडकमा उतार्छौँ लाखौँको भनेपछि 89 लाख भन्दा बढीलाई पनि लाखौँ नै भनिन्छ लाखौँ भनेपछि 89 करोड हुनलाई एकजना मान्छे पुगेन भने लाखौँ भनिन्छ त्यस कारण लाखौँको सडक जनताहरू यो राष्ट्रिय एकता राष्ट्रिय अखण्डताको पक्षमा जनताहरू सडकमा आउने छन् हाम्रो सभामा कुनै व्यक्ति केन्द्रित आरोप र चाहिँ गाली गलौज गर्दैनौँ हामी एकदम विधिसम्मत राजनीतिक र व्यवहारिक कुराहरू गर्छौँ र तपाईँहरू मिडिया मार्फत अहिले म एउटा चाहिँ कुरा भन्न चाहन्छु आजसम्मको स्थितिमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले आजसम्म तपाईँहरूले व्यक्त नगरेको अत्यन्तै महत्त्वपूर्ण कुरा जो गोप्य छ जे गोप्य छ त्यो उहाँले आज दाङमा पनि भन्नुहुन्न त्यो माघ 23 गते भन्नुहुनेछ माघ 23 गते उहाँले यो स्थितिको सिर्जना र आजसम्मको चाहिँ असाध्यै महत्त्वपूर्ण कुरो उहाँले त्यस दिन बाहेक उहाँले 23 गते पछि त हामी सबैले बुझ्छौँ भन्छौँ तर 22 गतेसम्म यो कुरा गोप्य नै रहनेछ र जनताहरूले घर घरमा बसेर पनि सुन्न सक्नेछ सबै सडकमा उत्रिनेछ माघ 23 गते कोही पनि घरमा रहने छैन सबै सडकमा उत्रिनेछ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले आजसम्मको स्थितिमा रहेको त्यो महत्त्वपूर्ण कुरा के हो त हामीले सोद्धा पनि भन्न मानिरहनु भएको छैन म 23 गते जनताको बिचमा आएर आफ्नो कुरा राख्छु भन्नुभएको छ त्यो प्रत्यक्ष सुन्नको लागि पनि यहाँ मिडियाहरू मार्फत सिङ्गो उपत्यकावासी सिङ्गो बागमती प्रदेश र यो कार्यक्रममा सहभागी हुन पाएन भने पछि पछुताउने स्थिति भएको हुनाले कसैले पछुताउन नपर्ने गरी त्यो दिन सबै सडकमा आउनेछन् र काठमाडौँको सडक भरिभरा हुनेछ असाध्यै मर्यादित संयम र अनुशासित हुनेछ र यही कुराको तयारीको लागि आज गरिएको हाम्रो बिहानको भेला र त आज पत्रकार सम्मेलन मार्फत तपाईँले यति जानकारी दिएँ बाकी कुरा माघ 23 गते यहाँहरूसँग चाहिँ त्यही भूगोल त्यही मतलब भ्रिकुटी मण्डप केन्द्रित कार्यक्रममै यहाँहरूसँग भेट्ने कुरा वचनबद्धताका साथ यो संक्षिप्त पत्रकार सम्मेलन यही समापन भएको घोषणा गर्न चाहन्छु हस्त यहाँहरू सबैलाई धन्यवाद